आज 2077 साल पौष 14 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। नेकपा मिलाउन काठमाडौँमा चिनिया उच्च स्तरीय टोलीको दौडधुप, प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसद्वारा देशव्यापी प्रदर्शन, कोरोना संक्रमितको सेवा र मृतकको शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीले अझै पाएनन् जोखिम भत्ता, उखु किसानले 21 दिनभित्र भुक्तानी पाउने, कृषिमा वैदेशिक लगानी खुला गर्ने तयारी, मल अभावका बीच बढ्यो धान उत्पादन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नेपाल समाचार पत्र दैनिकमा छापिएको नौलो र फरक खालको खेतीतर्फ किसान आकर्षित शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सुन्तला, अदुवा, कफी लगायतका फलफूल तथा तरकारी खेतीमा रमाइरहेका पाल्पाका स्थानीय कृषकको ध्यान पछिल्लो समय नौलो र व्यावसायिक लाभ हुने फरक खालका खेतीतर्फ आकर्षित हुन थालेका छन्। कृषकहरू पछिल्लो समय स्ट्रबेरी, किवी, अलैँची, कागती व्यावसायिक लाभ हुने खेतीतर्फ आकर्षित भएका हुन्। साथै भुइँस्याउ, अकबरे खुर्सानी, एभोकाडो लगायतको खेती पनि हुन थालेको छ। स्थानीय भाषामा ये भुइँ काफल भनेर चिनिने स्ट्रबेरी को व्यावसायिक खेती जिल्लाको माथागढी गाउँपालिकाको ओलेस, रिब्दीकोट गाउँपालिकाको भैरवस्थान र रम्भा गाउँपालिकाको हुमिनमा शुरू भएको छ। कृषि ज्ञान केन्द्र पाल्पाको 4,25,000 बजेटबाट त्यही स्थानमा व्यावसायिक रूपमा खेती शुरू भएको कार्यालय प्रमुख शिवप्रसाद अर्यालले बताउनुभयो। ज्ञान केन्द्रले 9,000 बिरुवा, मल, सिँचाइका लागि चाहिने सामान, प्लास्टिक, मल्चिङ प्रविधि र भिटामिन समेत किसानलाई अनुदानमा उपलब्ध गराएको प्रमुख अर्यालले बताउनुभयो। यस्तै स्थानीय किसानका लागि नौलो रहेको अलैँचीको पनि व्यावसायिक खेती शुरू भएको छ। जिल्लाको निस्ती स्थित झिरुवा बासको लवेत खादर, सलहकोट र रैनादेवी छहराको बल्ढे ढुडीका किसानले 8 हेक्टर क्षेत्रफलमा अलैँची खेती शुरू गरेका छन्। कबुलियती वन कार्यक्रम मार्फत अलैँचीका बिरुवा र प्राविधिक सहयोग प्रदान गरिएको छ। निस्ती 3 झिरुवा बास खादरका किसान तुलबहादुर बयम्बुले आफूले 1 हेक्टरमा अलैँची खेती गरेको बताउनुभयो। उहाँले यो वर्ष 1.5 लाखको अलैँची बिक्री गरिसकेको र बाँकी 8 क्विन्टल अलैँची बिक्री गर्न बाँकी रहेको बताउनु भएको छ। निस्ती र रैनादेवी छहरामा समेत अलैँचीको व्यावसायिक खेती शुरू भएको कबुलियती वन कार्यक्रमका प्राविधिक रामचरण चौधरीले जानकारी दिनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठको खबर। हिमालय टाइम्सले बढ्दो चिनिया सक्रियता, नेकपा मिलाउन उच्चस्तरीय टोलीको काठमाडौँमा दौडधुप शीर्षकमा खबर छापेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा विभाजन नजिक रहेका बेला उत्तरी छिमेकी चीनका नेताहरू यति बेला काठमाडौँमा विभिन्न नेताहरूसँग भेटघाटमा व्यस्त छन्। नेकपा राजनीतिक रूपमा विभाजित भएका बेला नेपाल आएको चिनिया प्रतिनिधि मण्डलले भेटघाटलाई तीव्रता दिएको हो। आइतबार बेजिङबाट काठमाडौँ ओर्लने बित्तिकै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेको चिनिया कम्युनिस्ट पार्टी सीसीपीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुऔ येइचो नेतृत्वको प्रतिनिधि मण्डलले साँझ प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरेको थियो। नेपाल भ्रमणमा आएको चिनिया उपमन्त्री येइचो नेतृत्वको टोलीमा सन हाइयान, लियाङ बिहान र जेङ यौवा सहभागी हुनुहुन्छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीसँग संवादमा गुऔले नेकपा विभाजनको कारण र मिलन बिन्दुको खोजीमा केन्द्रित भई छलफल गर्नुभएको स्रोतले बतायो। यस्तै आइतबार साँझ बालुवाटारमा भएको ओलीसँगको भेटमा टोलीले नयाँ वर्ष 2021 को अवसरमा शुभकामना साटेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा दुई देशको सम्बन्धलाई अझै प्रगाढ बनाएर लैजाने विषयमा छलफल भएको बताइएको छ। भेटमा प्रधानमन्त्री ओलीले छिमेकी मुलुकको नाताले दिएको साथ सहयोग भविष्यमा पनि निरन्तरता पाउने अपेक्षा व्यक्त गर्नुभएको थियो। चिनिया नेताहरूले एक चीन नीतिलाई साथ दिएकोमा आभार व्यक्त गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। असंवैधानिक तरिकाले संसद विघटन गर्ने ओलीको कदमले नेपालको अन्तर्राष्ट्रिय हैसियत घटाउँदै शीर्षकमा नेपाल समाचार पत्र दैनिकले खबर छापेको छ। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रभावशाली टोलीले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमका कारण नेपालको अन्तर्राष्ट्रिय हैसियत घट्ने संकेत गरेको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग उपमन्त्री गुओ येचौको नेतृत्वमा आइतबार नेपाल आई राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री ओली
र दलका नेताहरूसँग भेटवार्ता गर्ने क्रममा त्यस प्रकारको चिन्ता प्रकट गरेको हो। पर्सि बुधबारसम्म नेपालमा रहने गुओ टोलीले आइतबारबाटै राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीलाई र सोमबार नेकपाका अध्यक्ष दय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा अर्का नेता झलनाथ खनाललाई भेटेको छ। भेटका क्रममा सो टोलीले चिनिया राष्ट्रपति शी जिनपिङको सन्देश भन्दै नेपालमा सृजित अस्थिरताका कारण भारत र अमेरिकाको चलखेल बढ्न सक्ने, नेपालको आत्मनिर्णयको हैसियतमाथि हुन सक्ने र तलमाथि हुन सक्ने र त्यस अवस्थामा नेपाल र चीन दुवैलाई क्षति हुने धारणा राख्दै पुनः एकजुट हुन आग्रह गरेको नेताहरू निकट स्रोतले जानकारी दिएको छ। यता चीनले नेपाल भ्रमणमा रहेको चिनिया उच्च स्तरीय टोलीले नेपालमा राजनैतिक भेटघाटलाई तीव्र बनाइरहेकै बेला चिनिया विदेश मन्त्रालयले भने नेपालको आन्तरिक मामिलामा कुनै हस्तक्षेप नगर्ने बताउँदै आएको छ। संसद विघटन विरुद्ध कांग्रेसको देशव्यापी प्रदर्शन 2077 साल 5 पुष कालो दिन शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा सोमबार देशभर प्रदर्शन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले सोमबार 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको हो। कांग्रेसले केन्द्रीय कार्य समितिबाट प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको घटना विरुद्ध 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। संसद विघटनकै दिन पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक आयोजना गरेर कांग्रेसले बैठक मार्फत संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको थियो। देशव्यापी विरोध प्रदर्शनका लागि कांग्रेस केन्द्रीय कार्य समितिले पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई केन्द्रीय प्रतिनिधिका रूपमा जिल्ला जिल्ला नपठाए पनि कांग्रेसका अधिकांश नेताहरू आफूले निर्वाचन लड्दै आएको क्षेत्रमा पुग्नु भएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायत शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा गए पनि सभापति शेरबहादुर देउवा भने भक्तपुरमा आयोजित विरोध प्रदर्शनमा सहभागी हुनुभएको थियो। उहाँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित विरोध सभामा सहभागी हुनुभएको हो। सरकारी पदाधिकारी र कर्मचारीको भत्तामा मात्र गत वर्ष 15 अर्ब खर्च गरेको सरकारले यो वर्ष 13 अर्ब बजेट छुट्याएको छ। तर कोभिड महामारीबाट सारा समाज डराएको बेला फ्रन्टलाइनमा खटिएर संक्रमितको सेवा गर्ने मात्र होइन, मृतकको शव व्यवस्थापन गर्ने सुरक्षाकर्मीले 1 रुपैयाँ पनि भत्ता पाएका छैनन्। कर्मचारी तथा पदाधिकारीको भत्तामा गत वर्ष 15 अर्ब 3 करोड रुपैयाँ खर्च भएको थियो। चालु आर्थिक वर्षको बजेटमा पदाधिकारी तथा कर्मचारीको भत्ताका लागि सरकारले 13 अर्ब 43 करोड 13 लाख रुपैयाँ विनियोजन गरेको छ। तर महामारी सुरु हुन साथ गत 16 चैतमा राजपत्रमा सूचना प्रकाशित गरेर सरकारले फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीलाई कोभिड भत्ता दिने भनेको थियो। तर सुरक्षाकर्मीलाई सरकारले 10 महिनासम्म 1 रुपैयाँ पनि भत्ता दिएको छैन। कोरोना संक्रमितको सेवामा र मृतकको शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीले 1 रुपैयाँ पनि पाएनन्। जोखिम भत्ता शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। उखु किसानले 21 दिनभित्र भुक्तानी पाउने शीर्षकमा कारोबार दैनिकले खबर छापेको छ। सरकारले 21 दिनभित्र चिनी उद्योगबाट उखुको बक्यौता रकम भुक्तानी गराइदिने सम्झौता गरेपछि उखु किसानको आन्दोलन स्थगन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र आन्दोलनरत उखु किसानबीच सोमबार भएको वार्ताबाट 21 दिनभित्र मन्त्रालयले उखुको तिर्न बाँकी रकम भुक्तानी गर्ने सम्झौता सहित आन्दोलनका कार्यक्रम स्थगन भएको हो। मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीले यसको पुष्टि गरिन्। उखु खेतीका समस्याबारे 100 दिनभित्र सुझाव पेश गर्ने गरी संयुक्त प्राविधिक समिति गठन गर्ने निर्णय समेत भएको उनले जानकारी दिन्। यस्तै कारोबार दैनिकमै मल अभावबीच बढ्यो धान उत्पादन शीर्षकमा खबर छापिएको छ। मुलुकमा यस वर्ष धान उत्पादन झण्डै 71,000 टनले बढेको छ। धानको मुख्य सिजनमा किसानले रासायनिक मल नपाए पनि अनुकूल मौसमका कारण अघिल्लो वर्षको तुलनामा उत्पादकत्व भने बढेको हो। उन्नत बिउ धेरै क्षेत्रफलमा रोपाई भएकाले धानको उत्पादन 70,831 टनले वृद्धि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जानकारी दिएको छ। कृषिमा वैदेशिक लगानी खुला गर्ने तयारी शीर्षकमा अभियान दैनिकमा खबर छापिएको छ। नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानी ल्याउने कि नल्याउने भन्ने विषयमा लामो समयदेखि जारी मतान्तरका बीच सरकारले यस क्षेत्रमा वैदेशिक लगानी खुला गर्ने
तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषिका प्राथमिकता उत्पादन सहित विभिन्न 9वटा क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सम्बन्धमा अध्ययन गरेर त्यस सम्बन्धी नीति राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको छ। नेपालमा अन्य क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन उच्च प्राथमिकता दिए पनि कृषिमा भने त्यस्तो लगानीलाई रोक लगाइएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूचीमा भएको व्यवस्था अनुसार विदेशी लगानी खुल्ला नगरिएका क्षेत्रहरूमा कृषि प्राथमिकता उत्पादनका क्षेत्रहरू लगायत पशुपन्छी पालन, माछा पालन, मौरी पालन, फलफूल, तरकारी, तेलहन, दलहन र दुग्ध व्यवसाय रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेको दाबीसहित सर्वोच्च अदालतमा रिट परेको छ। हाल थपिएका मन्त्रीलाई हटाई पूर्व मन्त्रीलाई नै राखिनुपर्ने रिटमा माग छ। अधिवक्ता त्रय लोकेन्द्र बहादुर ओली, केशरजङ केसी र दिनेश लामिछानेले सोमबार दर्ता गराएको रिटमा प्रतिनिधि सभा विघटनपछि बनेको काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाउने तर्क छ। प्रतिनिधि सभा सदस्य नभएका व्यक्तिहरूलाई समेत मन्त्री परिषदमा राखिनु संविधान विपरीत भएको निवेदकहरूको जिकिर छ। राष्ट्रपति र प्रधानमन्त्री दुवैबाट भएका असंवैधानिक कार्य उत्प्रेषणको आदेशबाट बदर गरी प्रतिनिधि सभा विघटन हुनु पूर्व रहेको मन्त्री परिषदका सदस्यहरू नै कायम राख्नु भने विपक्षीहरूको नाममा परमादेश जारी गरी पाऊँ रिटमा माग छ। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको छ। शिक्षा क्षेत्र स्थानीय तहको क्षेत्राधिकारभित्र परेसँगै शिक्षक भर्ना, छात्रवृत्ति र भौतिक सुविधा निर्माणमा व्यापक अनियमितता हुने गरेको पाइएको छ। कम विद्यार्थी संख्या र यसअघि नै पर्याप्त भौतिक सुविधा भएका सामुदायिक विद्यालयमा पुनः भौतिक सुधारका लागि बजेट विनियोजन गरी राज्य स्रोतको दुरुपयोग हुने गरेको पाइएको हो। भौतिक सुधार कार्यक्रम र बजेट वितरणमा प्रष्ट मापदण्ड निर्धारण गरी कार्यान्वयन गरी सोको नियमन र कारबाही नगर्दा अरबौं रुपैयाँ अनुदान दुरुपयोग भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। छात्रवृत्ति र भौतिक अनुदानमा हिनामिना कारोबार दैनिकमा खबर छ। कृषिमा वैदेशिक लगानी खुला गर्ने तयारी शीर्षकमा अभियान राष्ट्रिय दैनिकमा खबर छापिएको छ। नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानी ल्याउने कि नल्याउने भन्ने विषयमा लामो समयदेखि जारी मतान्तरका बीच सरकारले यस क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषिका प्राथमिक उत्पादनसहित विभिन्न 9वटा क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सम्बन्धमा अध्ययन गरेर त्यस सम्बन्धी नीति राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको हो। यता सामाजिक सञ्जालमा विज्ञापनको भुक्तानी अब औपचारिक माध्यमबाट शीर्षकमा अर्को खबर छ। अभियान राष्ट्रिय दैनिकमै चालु आर्थिक वर्षको प्रथम त्रैमासिक मौद्रिक समीक्षाले लिएको नीति कार्यान्वयन गर्न नेपाल राष्ट्र ब्याङ्कले तयारी थालेको छ। यो अवस्थाले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल तथा युट्युब, गुगल लगायत अन्य सूचना प्रविधिको माध्यमबाट गरिने विज्ञापन तथा विदेशी संस्थाबाट लिने साना रकमको अनलाइन कोर्स लगायतको भुक्तानी नेपालबाटै गर्न सकिनेछ। कोरोना राहत प्याकेज नल्याए कडा आन्दोलन शीर्षकमा अर्को खबर छ। अभियान राष्ट्रिय दैनिकमै कोभिड पछि थलिएको अर्थतन्त्र उकास्नका लागि व्यवसायीहरूले संयुक्त रूपमा सरकारसँग राहत प्याकेजको माग गरेका छन्। सरकारले माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी समेत व्यवसायीले दिएका छन्। यता उद्योगीले अझैसम्म पाएनन् हदबन्दी सम्बन्धी विशेष सुविधा शीर्षकमा अभियान राष्ट्रिय दैनिक अर्को खबर लेख्छ। सरकारले मुलुकभित्र उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थान सञ्चालन गर्न नियम विपरीत जग्गा खरिद गरी उपयोग गरिरहेको भए त्यसलाई एक पटकका लागि स्वीकृति दिने विशेष नियम ल्याए पनि त्यो कार्यान्वयनमा जान सकेको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार भूमि सम्बन्धी संशोधित ऐनमा हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरिए पनि कार्यविधिमा ढिलाइ भएको हो। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म बिहिबारदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। मन्दिरसम्मै आगो पुगेपछि सिमरिक एयरको हेलिकप्टर मार्फत पानी ओसारेर डढेलो नियन्त्रणमा ल्याउने प्रयत्न भइरहेको छ। गत बिहिबार दिउँसोदेखि लागेको डढेलो 5 दिनसम्म पनि नियन्त्रणमा नआएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मदमणि काफ्लेले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पाथिभराको मन्दिर चाहिँ बचाउन सक्यौं, अन्य स्थानतिर आगो
फैलिन सक्ने सम्भावना छ। 5 दिनदेखि रेड पाण्डा क्षेत्रमा डढेलो हेलिकप्टरबाट नियन्त्रणमा लिने प्रयास नेपाल समाचार पत्र दैनिकले खबर छापेको छ। अब भित्री पृष्ठका खबरहरू। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रधानमन्त्री केपी शर्मा ओली गुट र दाहाल नेपाल गुटमा 2 टुक्रा भएपछि साबिक नेकपामा रहेका स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष पनि विभाजित भएका छन्। हुन त स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले अलग अलग रूपमा प्रतिस्पर्धा गरेका थिए, तर नेकपा बनेपछि एउटै दलमा रहेका उनीहरू दल टुक्रा परेपछि भने अलग अलग बन्न बाध्य भएका छन्। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै बागमती प्रदेशमा नयाँ सरकार गठनको कसरत तीव्र बनेको छ। पौडेल विरुद्ध सत्तारूढ नेकपाकै प्रचण्ड नेपाल समूहले प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गरेपछि नयाँ सरकार गठनको नयाँ समीकरण तीव्र बनेको हो। यता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने नेकपाका 37 जना सांसदसँग 24 घण्टे स्पष्टीकरण मागिएको छ। प्रचण्ड नेपाल पक्षका ती सांसदहरूसँग ओली पक्षका संसदीय दलका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले स्पष्टीकरण मागेका हुन्। ललितपुरको सैबुमा टुहुरा र कमजोर आर्थिक अवस्थाका विद्यार्थी पढाउनका लागि भनेर 3 वर्षदेखि डाइनामिक पब्लिक स्कुल सञ्चालनमा छ, तर यो स्कुल न कतै दर्ता छ न त स्कुलको अनुगमन हुन्छ। विदेशी नागरिकले सञ्चालन गर्दै आएको स्कुलको उद्देश्य कमजोर आर्थिक अवस्था भएका बालबालिकालाई शिक्षासँगै क्रिस्चियन बनाउने रहेको पाइएको छ। कोरोना भाइरसको नयाँ स्वरूप देखिन थालेपछि खाडी लगायतका मुलुकहरूले अन्तर्राष्ट्रिय उडान रोक्न थालेका छन्। नेपाली श्रमिकहरूको मुख्य गन्तव्य मानिएको साउदी अरब, ओमान र कुवेतले केही समयका लागि अन्तर्राष्ट्रिय उडान रोकिसकेका छन्। कोभिड-19 का कारण समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव परे पनि मोबाइलको बजार भने उकासिएको छ। कोभिडका कारण प्रभावित अन्य कतिपय व्यवसाय अझै सामान्य अवस्थामा फर्किसकेका छैनन्, तर महामारीकै बीच मोबाइलको माग तथा व्यापार बढ्दै गएको हो। आरम्भ चौतारी लघु वित्तीय संस्थाले शेयर रजिस्ट्रारमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब कम्पनीको सम्पूर्ण शेयर रजिस्ट्रार सम्बन्धी कार्य मुक्तिनाथ क्यापिटलबाट हुने जानकारी गराएको संस्थाले जनाएको छ। कोरोना भाइरस उपचार, रोकथाम तथा व्यवस्थापनमा गण्डकी प्रदेश सरकारले हालसम्म 27 करोड 8,72,000 खर्चेको छ। कोभिड-19 को उपचार, रोकथाम र व्यवस्थापन कोषमा हालसम्म करिब 34 करोड सङ्कलन भएमध्ये उक्त रकम खर्च भएको गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर रामबहादुर केसीले बताएका छन्। अब शेयर बजार साताको दोस्रो दिन नेप्से परिसूचकमा झिनो अङ्कको सुधार भएको छ। दिनभर उच्च उतार चढाव देखिएको बजार अन्ततः बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 8.57 अङ्कले बढेर 2007मा पुगेको हो। अब विदेशका खबर। साउदी अरबियाले व्यावसायिक यात्रुवाहक हवाई उडान कम्तीमा 1 साताका लागि स्थगन गर्ने घोषणा गरेको छ। कोरोना भाइरस नयाँ रूपमा देखिन थालेपछि साउदी अरबियाले अन्तर्राष्ट्रिय उडान स्थगन गरेको हो। साउदी अरबियाली गृह मन्त्रालयका एक अधिकारीले विशेष परिस्थितिमा मात्र हवाई उडानको अनुमति दिने बताएका छन्। अब खेल र खेलाडीका खबर। सशस्त्र प्रहरी बलको एपीएफ क्लब दाङमा जारी प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार दिउँसो सम्पन्न खेलमा प्रदेश 2 लाई 8 विकेटले पराजित गरेसँगै 1 खेल अगावै एपीएफ सेमिफाइनलमा प्रवेश गरेको हो। अब कला र साहित्यका खबर। हेटौँडा 18 को हर्ना माडीमा 8 दिन चल्ने मूर्तिकला कार्यशाला सुरु भएको छ। ज्योति माध्यमिक विद्यालयको 54औं वार्षिक उत्सवको अवसरमा आइतबारबाट कलाका लागि कला भन्ने नाराका साथ कार्यशाला सुरु भएको हो। वडा अध्यक्ष अनिल बानियाले कार्यशाला शुभारम्भ गरेका थिए। विद्यालयको पञ्चकन्या भवन स्थित माध्यमिक तहमा आगामी शैक्षिक सत्रदेखि ललित कला विषय अन्तर्गत मूर्तिकला र चित्रकला कक्षा सञ्चालनलाई लक्षित गरेर कार्यशाला सुरु गरिएको हो। अब विचार विश्लेषण सम्पादकीय विचार लिँदैछौँ। भूमि वितरणको गलत प्रणाली शीर्षकमा राष्ट्रिय आर्थिक दैनिक अभियानले यो सम्पादकीय छापेको छ। जसलाई सुकुम्बासी भनिएको छ तिनको माइक्रो फाइनान्सबाट सहयोग गरेर आफै जग्गा किन्न सक्ने हैसियतमा पुर्याउन सकिन्छ। सबैजसो माइक्रो फाइनान्सले ऋण लिएर ऋणीको जीवनस्तर उकासेको पाइन्छ। यस्तोमा केही काम नगर्नेलाई जग्गा दिनु अर्थहीन काम हो। शारीरिक अशक्तता भएकाहरूलाई जग्गा दिएर के गर्ने, बरु उनीहरूलाई आय आर्जनको बाटो देखाउने वा सामाजिक केन्द्रहरू बनाएर व्यवस्थापन गर्न सकिन्छ। शहरीकरण भएपछि आफ्नो नाममा जग्गा नभएका मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। भूमि नहुनेलाई रोजगारी नभए मात्र जग्गा दिने भनी संशोधन गर्नु परेको कारण पनि यही हो। त्यसैले आय आर्जनका विविध उपायको व्यवस्था गरिदिने हो भने जग्गा नै चाहिन्छ भन्ने हुँदैन। यता नयाँ पत्रिका दैनिकले देउबाको तेस्रो भ्रम शीर्षकमा
सम्पादकीय लेखेको छ, अस्थिर राजनीतिले अविकास र वैदेशिक हस्तक्षेपलाई बाटो खोल्छ र राजनीतिक प्रतिस्पर्धा गर्न र जनताले स्वतन्त्र रूपमा यसमा सहभागिता जनाउन पाउने अवस्था भयो भने मात्र लोकतन्त्र फस्टाउने हो। तर शेरबहादुर देउबा जसरी 2059मा दल विभाजन र संसद विघटन गरेर आफू शक्तिमा रहन्छु भन्ने भ्रममा परेका थिए तथा 2060मा राजाले न्याय दिएको भनेर भ्रमले लट्ठ परेका थिए, त्यसरी नै अहिले संसद पुनर्स्थापना नहुँदा पनि या ओलीको कदम नसच्चिँदा पनि लोकतन्त्र बच्छ भन्ने भ्रममा रहेको देखिँदैछ। देउबाले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा दबाब नदिने नीति लिनु ठिक छ, तर यही निहुमा प्रतिगमन विरुद्धको आन्दोलनलाई कमजोर बनाउन हिँडे भने त्यो अन्ततः नेपाली लोकतन्त्रको विकास र स्वयं कांग्रेसको जीवनका लागि भूल हुनेछ। कम्युनिस्ट आश्वासनको भ्रम र यथार्थ शीर्षकमा रोशी शर्माको विचार छापिएको छ। हिमालय टाइम्समा नेपाली जनताले कम्युनिस्टको सरकार बनाउने बहुमत दिएर सबैभन्दा ठूलो दल नेकपा पार्टीलाई बनाए र खुसियाली मनाए। तर खुसी भएको केही महिना नपुग्दै कम्युनिस्ट पार्टीका नेताहरू एकअर्का विरुद्ध अनेक शब्दबाट प्रहार गरी विक्षिप्त जस्ता लाग्न थाले। खाद्यान्नको भाउ आकाशियो, लत्ता कपडाको भाउ आकाशियो, शिक्षित युवाहरू बेरोजगार हुँदा विदेश पलायन भए, बुढापाका घर आँगनभन्दा बाहिर निस्कन नसक्ने भएकाहरू गाउँघरमा बस्न थाले र सोझा साझा पढाइ लेखाइ गरेकाहरू गाउँघरमा निरीह भएर बस्न बाध्य भए। देशमा शान्ति, सुरक्षा, विकासका नाउँमा फेरि सडक आन्दोलनको धुलो उडिरहेको छ। आफ्नो स्वार्थ सिद्धिका नाउँमा देश नै बर्बाद हुने गरी अर्बौंको खर्चबाट निर्वाचन गराउन घोषणा गरिएको छ। निर्वाचन गराउने पैसाले देशको विकास, कल कारखाना सञ्चालन गरेर बेरोजगार युवाहरूलाई रोजगारी दिन सके। शिक्षित युवाहरू विदेश पलायन हुनुपर्ने थिएन। स्वदेशमै आफूले प्राप्त गरेको सिप र ज्ञान आफ्नो मातृभूमिमा लगानी गर्ने मौका पाउने थिए। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।